नमस्ते साथीहरू। आज हामी एकदमै स्पेशल, स्वादिलो र मुखै रसाउने कागतीको अमिलो अचार बनाउन गइरहेका छौं। अचार बनाउनुभन्दा पहिले कागतीलाई पानीमा राम्ररी धोएर त्यसमा लागेको दाग र फोहोरहरूलाई पूर्ण रूपमा सफा गर्नुपर्छ। त्यसपछि एउटा भाँडोमा कागतीहरू डुब्ने गरी पानी हालेर ग्यासमा बसाल्नुस् र पानी उम्लेपछि यसलाई छोपेर करिब 5 मिनेटसम्म पकाउनुहोला। जब कागतीको बाहिरी बोक्रा हल्का नर्म वा सफ्ट हुन्छ तब यसलाई पानीबाट निकाल्नुस्। अब यहाँनिर एउटा कुरामा विशेष ध्यान दिनुस् है। पानीबाट निकालेपछि कागतीलाई टिस्यु पेपरले एकदमै राम्रोसँग पुछ्नुपर्छ। यो प्रक्रिया एकदमै जरुरी छ किनभने अचारमा अलिकति पनि चिसो वा मोइस्चर रह्यो भने अचार चाँडै बिग्रिने सम्भावना हुन्छ। कागती पूर्ण रूपमा सुकेपछि यसलाई 4 चिरा पारेर काट्नुहोस् र काट्ने क्रममा सकेसम्म भित्र भएका बियाहरूलाई निकालेर फाल्नुहोला, जसले गर्दा अचार तितो हुँदैन। कालो अचारको मुख्य स्वाद अर्थात् मसला तयार पार्ने। अर्को एउटा भाँडोमा 1 किलो कागतीको लागि 2 देखि 3 चिया चम्चा तोरी र 1 चिया चम्चा मेथी हालेर ड्राई रोस्ट गर्नुहोस्। मेथीलाई हल्का कालो र सुगन्धित नहुन्जेल भुट्नुपर्छ। भुटिसकेपछि यसलाई ओखलमा राखेर मज्जाले कुट्नुस् र एउटा स्वादिलो छोप तयार पारेर त्यही कागतीको भाँडोमा मिक्स गरिदिनुस्। यसपछि अचारमा स्वाद अनुसार नुन र बेसार थप्नुहोस्। अब पालो आयो तड्का अर्थात् झान्ने। एउटा प्यानमा तोरीको तेल तताउनुस् र तेल तातेपछि त्यसमा तोरीका गेडा र कालो जिरा हालेर फुराउनुस् अनि सिधै अचारमा झानिदिनुस्। तेल हालेपछि यसलाई हल्का रूपमा राम्ररी मिक्स गर्नुस् र एउटा सफा बट्टामा हालेर राख्नुस्। हेर्नुस् त, हाम्रो कागतीको अचार कति आकर्षक र स्वादिलो देखिएको छ। यसको स्वाद यस्तो छ कि तपाईले पकाउने बित्तिकै तुरुन्तै खान सक्नुहुन्छ। अब यसलाई दैनिक खानासँग होस् या दिउँसोको खाजासँग जसरी खादा पनि यसले खानाको स्वाद तब्बर बनाउँछ। तपाईहरू पनि घरमा अवश्य ट्राई गर्नुहोला